नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरू, अहिले हामी चाहिँ हेल्थ लोकसेवा तयारीमा छौँ र लोकसेवा तयारी अन्तर्गत आज चाहिँ हामी कम्युनिकेबल डिजिजको ऱ्याबिज भन्ने टपिक चाहिँ हामी डिस्कस गर्छौँ। साथीहरू, ऱ्याबिजलाई नेपालीमा पनि रेबिजी भनेर भनिन्छ र यस अन्तर्गतका आज हामी इम्पोर्टेन्ट पोइन्टहरू डिस्कस गर्नेछौँ। बहुला कुकुरले टोक्यो भने त्यस्तो अवस्थामा चाहिँ रेबिज लाग्ने हुन्छ र अरू पनि अवस्थाहरू रहेको छ, त्यसको बारेमा आज हामी चाहिँ डिस्कस गर्छौँ। साथीहरू, तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। अब चाहिँ हामी विषयवस्तुतर्फ लाग्छौँ। यसमा हाम्रो रेबिजमा इम्पोर्टेन्ट पोइन्टहरू मात्र डिस्कस गर्छौँ। साथीहरू, लोकसेवाको हिसाबले के कस्तो इम्पोर्टेन्ट पोइन्टहरू छ, मेन पोइन्टहरूलाई मात्र हामी फोकस गरिरहेका छौँ। र यसमा हाम्रो पहिलो पोइन्ट रहेको छ अल्सो कल्ड हाइड्रोफोबिया, अर्थात् रेबिजलाई हाइड्रोफोबिया भनेर पनि भनिन्छ, अर्थात् पानीदेखि डराउने रोग भनेको रेबिज हो भनेर हामीले बुझ्नुपर्छ। यो एमसीक्यूमा धेरै पटक सोधेको क्वेसन हो। प्याथोगोनोमिक एन्ड डायग्नोस्टिक फिचर, अर्थात् यो रेबिजको चाहिँ यो हाइड्रोफोबिया भन्ने एउटा फिचर पनि हो र यसलाई अर्को नाम पनि हाइड्रोफोबिया हो। अर्थात् हाइड्रोफोबिया फिचरको रूपमा पनि लिन सकिन्छ र रेबिजको अर्को नामको रूपमा पनि लिन सकिन्छ। र यदि कोही मान्छेलाई हाइड्रोफोबिया भएको छ, अर्थात् पानीदेखि डराउँदैछ भने त्यस्तो अवस्थामा हामीले रेबिज लागेको हो भनेर सस्पेक्ट गर्न सक्छौँ। त्यसैले यसलाई प्याथोगोनोमिक एन्ड डायग्नोस्टिक फिचर पनि भनेको। यो एमसीक्यूमा सोध्न सक्छ कि रेबिजको प्याथोगोनोमिक एन्ड डायग्नोस्टिक फिचर कुन हो भनेर। त्यस्तो अवस्थामा हामी हाइड्रोफोबिया भनेर बुझ्नुपर्छ। रेबिज ट्रान्समिटेड फ्रम वाइल्ड एनिमल्स, अर्थात् मेनली चाहिँ यो रेबिज ट्रान्समिट हुने भनेको चाहिँ वाइल्ड एनिमल्सबाट हो, जङ्गली जनावरहरूबाट। इज कल्ड सेल्भेटिक रेबिज, अर्थात् यदि वाइल्ड एनिमल्सबाट ट्रान्समिट भयो भने त्यस्तो अवस्थामा त्यसलाई हामी सिल्भेटिक रेबिज भनेर भन्छौँ, अर्थात् स्ट्रिट भाइरस भनेर पनि भन्छौँ। अर्थात् सिल्भेटिक रेबिजलाई चाहिँ अर्को नाम हामी स्ट्रिट भाइरस भनेर बुझ्छौँ। इफ सिम्टम्स अफ रेबिज इज सिन इन डग कल्ड म्याड डग सिन्ड्रोम, अर्थात् रेबिजको सिम्टमहरू यदि कुकुरमा देखा पर्यो भने त्यस्तो अवस्थामा हामी म्याड डग सिन्ड्रोम भन्छौँ। अर्थात् सिम्पली रूपमा हामी गाउँघरमा यदि कुकुर बहुल आयो भने त्यस्तो अवस्थामा हामी सस्पेक्ट गर्छौँ कि रेबिज कन्टामिनेटेड भइसकेको हो भनेर हामी बुझ्छौँ। त्यसलाई हामी पागल भएको कुकुर पनि भन्छौँ, अर्थात् म्याड डग सिन्ड्रोम भनेर बुझ्छौँ। रेबिज इज 100% फ्याटल जुनोटिक डिजिज, र यो जुनोटिक डिजिजहरूमध्ये सबैभन्दा बढी फ्याटल डिजिज हो, अर्थात् यसले चाहिँ 100% फ्याटलिटी रेट यसको रहेछ। अर्थात् रेबिज लागेको मान्छे बचाउन कुनै उपाय नै छैन, अर्थात् यस्तो अवस्थामा चाहिँ मान्छे स्योर नै मर्छ। त्यसैले यसलाई 100% फ्याटल जुनोटिक डिजिज भनेर भनिन्छ। यो एमसीक्यूमा सोध्न सकिन्छ, व्हिच डिजिज इज नोन एज 100% फ्याटल डिजिज। त्यस्तो अवस्थामा हामीले रेबिज बुझ्नुपर्छ। 99% एरिया अफ नेपाल इज रिस्क अफ रेबिज, अर्थात् नेपाल चाहिँ 99% अफ रिस्कमा परेको छ रेबिजको, अर्थात् नेपालमा रेबिज हुने सम्भावना 99% रहेको छ। त्यस्तै नेचुरली रेबिज भाइरस इज लेस कमन इन सी एरिया, अर्थात् समुद्रको छेउछाउमा यो रेबिज हुने सम्भावना कम हुन्छ नेचुरली, अर्थात् प्राकृतिक रूपले, किनभने त्यतातिर यो जङ्गलहरू हुँदैन, किनभने यो वाइल्ड एनिमल्समा बढी पाइन्छ रेबिजको भाइरस, र समुद्रको छेउतिर यो नपाइने भएकोले गर्दा लेस कमन हुन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो मोस्ट अफ द रेबिज ट्रान्समिटेड थ्रु डग बाइट, अर्थात् धेरै जसो यो रेबिज ट्रान्समिट हुने भनेको लोकल्ली, अर्थात् 99% को केसमा चाहिँ डग बाइट हुन्छ, किनभने हामीले अघि पनि डग म्याड सिन्ड्रोमको कुरा गऱ्यौँ, म्याड डग सिन्ड्रोमको। त्यसैले मोस्ट अफ द केसेसमा, किनभने हामी डगको कन्ट्याक्टमा बढी हुन्छौँ, त्यसैले हाम्रो गाउँघरमा बढी ट्रान्समिट गर्ने भनेको डग बाइटबाट नै हो, र त्यो चाहिँ 99% केसेसहरू डग बाइटबाट हुन्छ। नाउ वाट इज भ्याम्पायर ब्याट रेबिज इज अल्सो इन्क्रिजिङ, अर्थात् अहिलेको समयमा यो ब्याट अर्थात् चमेरोले गर्दा पनि यो ऱ्याबिज फैलिरहेको छ, अर्थात् चमेरोको टोकाइबाट पनि यो ऱ्याबिज सर्ने हुन्छ, र आजकल यो भ्याम्पायर ब्याट भन्ने स्पेसिसले चाहिँ ऱ्याबिज सारिरहेको चाहिँ तथ्य पत्ता लागेको छ, र यो दिन प्रतिदिन बढ्दै गएको छ। यो पनि एमसीक्यूमा सोध्न सक्छ कि कुन ब्याटले चाहिँ रेबिज सार्न सक्छ। त्यस्तो अवस्थामा हामी भ्याम्पायर ब्याट बुझ्नुपर्छ। भाइरल डिजिज कज्ड बाई ऱ्याब्डो भाइरस, अर्थात् यो भाइरल डिजिज हो, रेबिज भनेको चाहिँ भाइरल डिजिज हो, र यसको कजेटिभ एजेन्टको रूपमा चाहिँ ऱ्याब्डो भाइरस भनेर रहेको छ।
त्यसलाई हामी अर्को नाम चाहिँ लिजा भाइरस टाइप 1 अर्थात् लिजा भाइरस ग्रुपको टाइप 1 ले चाहिँ ऱ्याबिज गराउँछ। यो एमसीक्यूमा सोधेको क्वेसन हो साथीहरू कि व्हिच अफ द फ्लोइङ भाइरस कज ऱ्याबिज। त्यस्तो अवस्थामा यदि ऱ्याब्डो भाइरस दिएको छ भने हामीले यो बुझ्नुपर्छ, या लिजा भाइरस टाइप 1 दिएको छ भने यो बुझ्नुपर्छ। यदि दुवै दिएको छ भने दुवै राइट एन्सर हुन्छ। यो कुरा ध्यानमा राख्नु होला। इट इज न्युरोट्रोपिक भाइरस अर्थात् यो भाइरसले चाहिँ लिजा भाइरसले चाहिँ नर्भस सिस्टमलाई एफेक्ट गर्छ, त्यसैले यसलाई न्युरोट्रोपिक भाइरस भनेको हो। नर्भस सिस्टमलाई एफेक्ट गर्छ अर्थात् हाम्रो ब्रेनलाई मोस्टली यसले एफेक्ट गर्छ, त्यसैले यसलाई न्युरोट्रोपिक भाइरस भनेर भनिएको हो। ऱ्याबिज इज टार्गेटेड टु बी ऱ्याबिज फ्री अर्थात् यो वर्ल्डबाट चाहिँ ऱ्याबिज उन्मूलन गर्ने अर्थात् पुरैसा खाप पार्ने चाहिँ लक्ष्य रहेको छ इन्डो डग बाइटबाट सर्ने ऱ्याबिजलाई चाहिँ वो ऱ्याबिज फ्री वर्ल्ड घोषणा गर्ने टार्गेट रहेको छ कहिलेसम्म त 2030 सम्ममा। अर्थात् यो पनि एमसीक्यूमा सोध्न सक्छ कि ऱ्याबिज इज टार्गेटेड टु बी ऱ्याबिज फ्री वर्ल्ड टिल वेन। त्यस्तो अवस्थामा हामीले 2030 भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ ऱ्याबिज फ्री भनेर कतिको लागि हामी बुझ्ने अर्थात् कुन अवस्थामा चाहिँ हामी भन्न सक्छौँ कि हाम्रो वर्ल्ड ऱ्याबिज फ्री छ भने त्यस्तोको लागि चाहिँ ऱ्याबिज फ्री मिन्स नो केसेस अफ ऱ्याबिज फर एटलिस्ट 2 कन्सिक्युटिभ इयर। लगातार 2 वर्षसम्म यदि ऱ्याबिजको कुनै पनि केस पत्ता लागेन भने त्यस्तो अवस्थालाई चाहिँ हामी ऱ्याबिज फ्री वर्ल्ड भनेर बुझ्न सक्छौँ। यो पनि एमसीक्यूमा सोध्न सक्छ कि कति वर्षसम्म अर्थात् कति ड्युरेसनसम्म ऱ्याबिजको केस देखा परेन भने ऱ्याबिज फ्री भनेर बुझ्छौँ। त्यस्तो अवस्थामा हामीले लगातार 2 वर्ष अर्थात् एटलिस्ट 2 कन्सिक्युटिभ इयर कम्तीमा पनि 2 वर्ष लगातार रूपमा ऱ्याबिजको केस पत्ता लागेन भने त्यस्तो अवस्थालाई हामी ऱ्याबिज फ्री भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ मोड अफ ट्रान्समिसन कजेटिभ एजेन्टमा हामी कुरा गऱ्यौँ ऱ्याब्डो भाइरस या लिजा भाइरस टाइप 1 भनेर। त्यस्तै मोड अफ ट्रान्समिसन अर्थात् यो कसरी सर्ने हो त्यसको कुरा हामी गरिरहेको छौँ अहिले। बाइट और सबक्युटेनियस पेनिट्रेसन अर्थात् टोकाइबाट या सबक्युटेनियस पेनिट्रेसन सबक्युटेनियससम्म यदि टोकाइको गहिराइ गयो भने बाई वार्म ब्लडेड एनिमल। यो एनिमललाई हामी क्याटेगोराइज गर्दा वार्म ब्लडेडलाई कोल्ड ब्लडेडमा चाहिँ डिभाइड गर्छौँ। तर यो भाइरस अर्थात् लिजा भाइरस ट्रान्सफर गर्ने भनेको चाहिँ वार्म ब्लडेड कार्निभरस एनिमल। वार्म ब्लडेडमा पनि कार्निभरस जो चाहिँ मासु बढी खान्छ, मासु जन्य खानाहरू खाने जनावरहरू स्पेसली डग बाइट, किनभने डग पनि कार्निभरसमा पर्छ साथीहरू, मासु हड्डी खान्छ। त्यसैले यदि डग अथवा अरू पनि कुनै कार्निभरस एनिमलले यदि टोक्यो भने र अथवा क्युटेनियस पेनिट्रेसन गर्यो भने त्यस्तो अवस्थामा यो ऱ्याबिज ट्रान्समिट हुन सक्छ। त्यस्तै नेक्स्ट आएको चाहिँ ऱ्याबिज क्यान बी ट्रान्समिटेड थ्रु एनी बाइट अर्थात् यो कुकुरबाट मात्र नभई अरू अन्य कुनै बाइटबाट पनि यो चाहिँ ट्रान्समिट हुन सक्छ एक्सेप्ट, यसमा एक्सेप्सन केस दिएको छ, एक्सेप्ट नर्मल ह्युमन बाइट अर्थात् एउटा साधारणतया कहिलेकाहीँ हामी झगडा हुँदाखेरि एक मान्छेले अर्कोलाई टोकिदिन सक्छ, त्यस्तो अवस्थामा यो हुँदैन अर्थात् इन्फेक्टेड छैन भने त्यस्तो अवस्थामा हुने चान्स हुँदैन। त्यसैले नर्मल ह्युमन बाइटमा चाहिँ ऱ्याबिज सर्दैन। अर्को रहेको चाहिँ ऱ्याट अर्थात् मुसाको टोकाइबाट पनि ऱ्याबिज सर्दैन। त्यस्तै नेक्स्ट रहेको चाहिँ फिस बाइट, यदि माछाले साथीहरू माछा समात्दाखेरि माछाहरूले कहिलेकाहीँ टोक्न सक्छ, त्यस्तो अवस्थामा पनि ऱ्याबिज सर्दैन। यो ऱ्याट बाइट भनेर चाहिँ साथीहरू एमसीक्यूमा सोधेको छ कि तलको मध्ये कुन एनिमलले टोक्दा चाहिँ ऱ्याबिज सर्दैन। त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ कि ऱ्याट बाइट अर्थात् मुसाले टोक्यो भने ऱ्याबिज सर्दैन। यो सोधेको क्वेसन हो साथीहरू, त्यसैले ध्यान राख्नु होला। ट्रान्समिसन मे थ्रु डाइरेक्ट कन्ट्याक्ट अर्थात् यो डाइरेक्ट कन्ट्याक्टबाट पनि हुन सक्छ कि अघि नै कुरा गऱ्यौँ कि यदि नर्मल बाइट छ भने नन इन्फेक्टेड ह्युमनबाट बाइट भएको छैन भने हुँदैन, नर्मल बाइट छ भने हुँदैन नर्मल ह्युमन बाइटबाट। तर डाइरेक्ट इन्फेक्टेड छ भने मान्छे त्यस्तो अवस्थामा डाइरेक्ट कन्ट्याक्टबाट पनि सर्न सक्छ, पर्सन टु पर्सन कन्ट्याक्टबाट पनि सर्न सक्छ। एरोसोल भनेको चाहिँ यो ब्याट चमेरोको टोकाइबाट, त्यस्तै लिक्सहरू भयो, इभन अर्गन ट्रान्सप्लान्ट यदि अर्गन ट्रान्सप्लान्ट गर्यो भने इन्फेक्टेड पर्सनबाट, यदि नन इन्फेक्टेडमा अर्गन ट्रान्सप्लान्ट गर्यो भने त्यस्तो अवस्थामा पनि यो ऱ्याबिज सर्ने चान्स हुन्छ। जस्तै कि कोर्निया ट्रान्सप्लान्टेसनको कुरा गर्छौँ हामी, लिभर ट्रान्सप्लान्टको कुरा गर्छौँ। यदि मान्छे इन्फेक्टेड थियो भने त्यस्तो अवस्थामा एउटा साधारण मान्छेलाई पनि नर्मल मान्छेलाई पनि यो अर्गन ट्रान्सप्लान्टेसनले गर्दा ऱ्याबिज हुन सक्छ। त्यसैले यो पनि एउटा मेजर सोर्स अफ ट्रान्समिसन रहेको छ साथीहरू।
त्यस्तै नेक्स्ट हामी यसकोमा कुरा गर्छौँ इन्क्युबेसन पिरियडको, अर्थात् इन्ट्री अफ द इन्फेक्सन टु द फर्स्ट साइन एन्ड सिम्पटम्स एपियर। त्यो इन्क्युबेसन पिरियड भनेको यसमा चाहिँ नर्मली हामीले 3 to 8 वीक भनेर 8 वीक्स भनेर कन्सिडर गर्छौँ, 3 हप्तादेखि 8 हप्तासम्म। यदि मन्थमा भन्नु पऱ्यो भने 1 महिनादेखि 3 महिनासम्म यसको इन्क्युबेसन पिरियड रहेको छ साथीहरू। यसको चाहिँ यदि इन्क्युबेसन पिरियड सोध्यो भने विक्समा दिएको छ भने 3 to 8 वीक्स बुझ्नुपर्छ, र यदि मन्थमा दिएको छ भने 1 देखि 3 महिना भनेर बुझ्नुपर्छ। यदि दुवै दिएको छ भने दुवै हुन्छ। तर कहिलेकाहीँ 7 days to many year अर्थात् 7 दिनदेखि धेरै वर्षसम्म पनि यसको इन्क्युबेसन पिरियड हुनसक्छ। तर नर्मली हामीले माथिको दुईवटालाई कन्सिडर गर्छौँ। मस्ट भेरिएबल इन्क्युबेसन पिरियड अर्थात् यसको इन्क्युबेसन पिरियड एकदमै फिक्स छैन, किनभने यो भ्यारी गरिरहेको हुन्छ। अर्थात् कोही मान्छेमा छिट्टै इन्क्युबेसन पिरियड हुन्छ भने कोही मान्छेमा ढिलो हुन्छ, र किन हुन्छ त्यसको कारण पनि यहाँ हामी डिस्कस गर्छौँ अहिले। इन्क्युबेसन पिरियड डिपेन्ड्स अपन, अर्थात् यसको इन्क्युबेसन पिरियड केही आधारहरूमा डिपेन्ड गर्छ। त्यो के हो त अपन साइट, अर्थात् कहाँ टोकेको हो त्यसमा पनि इन्क्युबेसन पिरियड डिपेन्ड गर्छ, र सिभियरिटी कतिको टोकाइ कतिको छ, कतिको सिभियर छ त्यसमा पनि इन्क्युबेसन पिरियड डिपेन्ड गर्छ। त्यस्तै नेक्स्ट रहेको छ नम्बर अफ वुन्ड, अर्थात् कतिवटा घाउ लागेको छ त्यसले पनि यो डिपेन्ड गर्छ कि इन्क्युबेसन पिरियड कति छिटो या कति ढिलो हुने हो। त्यस्तै एमाउन्ट अफ भाइरस इन्जेक्टेड, अर्थात् टोकाइकोबाट कतिको मात्रामा भाइरस बडीमा इन्टर गरेछ त्यसले पनि डिसाइड गर्छ कि इन्क्युबेसन पिरियड कति लामो हुन्छ भनेर। त्यसैले यो रिजनहरू रहेको छ इन्क्युबेसन पिरियड भ्यारी गर्ने। त्यसैले यसको इन्क्युबेसन एकदमै फिक्स त हुँदैन, तर माथिको दुईवटालाई चाहिँ हामीले मेनली कन्सिडर गर्नुपर्छ। साथीहरू यो रहेको थियो हाम्रो इन्क्युबेसन पिरियड भनेर। अब चाहिँ हामी यसको क्लिनिकल फिचर, यसमा के कस्ता लक्षणहरू देखिन्छ, अर्थात् के कस्तो लक्षण देख्यो भने हामीले रेबिज लागेको हो भनेर सस्पेक्ट गर्छौँ। यसलाई हामी चाहिँ यसको क्लिनिकल फिचरलाई 3वटा स्टेजमा हामीले डिभाइड गरेका छौँ, अर्थात् कुन स्टेजमा के कस्तो सिम्पटमहरू देखा पर्छ। सबैभन्दा पहिला हामी कुरा गरौँ फर्स्ट स्टेजमा। फर्स्ट स्टेजलाई प्रोड्रोमल स्टेज भनेर भनिन्छ, र यसमा हुने भनेको के हो, टिङ्गलिङ सेन्सेसन एट द साइट अफ बाइट, अर्थात् जुन ठाउँमा टोकेको छ त्यहाँ अलि झमझमाउने टिङ्गलिङ किसिमको सेन्सेसन देखिन्छ, अर्थात् झमझमाउने चिलाउने जस्तो सिम्पटम्स देखा पर्छ। अर्थात् पेसेन्टले भन्छ कि मलाई यहाँ चिलाइरहेको जस्तो महसुस भइरहेको छ, अर्थात् झमझम गरिरहेको जस्तो टिङ्गलिङ सेन्सेसन उसलाई महसुस हुन्छ। अर्को रहेको चाहिँ हेडेक, माइल्ड हेडेक हुनसक्छ, हल्का हल्का टाउको दुखाइ हुनसक्छ, मलाइज, यो हल्का रिङ्गटा लागे जस्तो हुनसक्छ, सोर थ्रोट, घाँटी खसखसाउन सक्छ हल्का, स्लाइट फिभर, हल्का फिभर पनि हुनसक्छ, माइनर फिभर। त्यस्तै नेक्स्ट रहेको चाहिँ यसमा हाम्रो सेकेन्ड स्टेज भनेर, सेकेन्ड स्टेजलाई हामी चाहिँ एक्सिटेसन स्टेज भनेर भन्छौँ, र यसमा हुने भनेको चाहिँ हाइड्रोफोबिया। हामी फर्स्ट पोइन्टमा कुरा गऱ्यौँ कि यसमा मेन चाहिँ यसको प्याथोगोनोमिक फिचरको रूपमा चाहिँ हाइड्रोफोबियालाई लिन्छौँ, र यो चाहिँ सेकेन्ड स्टेजमा देखा पर्ने हो, हाइड्रोफोबिया, पानीदेखि डराउने। त्यस्तै नेक्स्ट रहेको चाहिँ फोटोफोबिया, अर्थात् लाइटदेखि डराउने, प्रकाशदेखि डराउने। यस्तो मान्छेलाई यदि खुला ठाउँमा यदि सूर्यको प्रकाशमा हामी छोडिदियो भने ऊ डराउँछ, या टर्च लाइट जस्ता अन्य कुनै लाइट प्रोभाइडिङ अब्जेक्टहरूबाट डराउँछ, लाइटबाट मेनली। त्यस्तै नेक्स्ट रहेको चाहिँ एरोफोबिया, हावाहरू चल्यो भने त्यस्तो अवस्थामा डराउने हुन्छ, यो चाहिँ सेकेन्ड स्टेजमा हुन्छ, एक्सिटेसन स्टेजमा। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो प्यारालाइटिक स्टेज, अर्थात् थर्ड स्टेज चाहिँ प्यारालाइटिक स्टेज हो। यसमा चाहिँ देखिने भनेको कन्भल्जन हो, कोमामा पनि जान सक्छ पेसेन्ट थर्ड स्टेजमा। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो रेस्पिरेटरी प्यारालाइसिस एन्ड डेथ। यसमा हामीले कुरा गऱ्यौँ कि यो सिएनएस मेनली चाहिँ यो न्युरोन्स र नर्भस सिस्टमलाई यसले एफेक्ट गर्ने हो, र यसमा मान्छेको डेथ हुने भनेको कारण चाहिँ रेस्पिरेटरी एरेस्ट अर्थात् रेस्पिरेटरी प्यारालाइसिस हो, अर्थात् रेस्पिरेटरी मसल्सहरू चाहिँ काम गर्न छोड्छ, जसको कारणले गर्दा मान्छे सास फेर्न सक्दैन अनि मान्छे मर्छ। अर्थात् यसमा एमसीक्यू सोध्न सक्छ कि कुन स्टेजमा मान्छेको मृत्यु हुन्छ। त्यस्तो अवस्थामा हामीले थर्ड स्टेज अर्थात् प्यारालाइटिक स्टेज भनेर बुझ्छौँ, र किन मृत्यु हुन्छ त त्यस्तो अवस्थामा हामी रेस्पिरेटरी प्यारालाइसिस भएर मर्छ भनेर बुझ्नुपर्छ। डेथ युजुअली अकर्स इन 4th to 8th डे अफ प्यारालाइटिक स्टेज, अर्थात् प्यारालाइटिक स्टेज सुरु भएको 4थो दिनदेखि 8औँ दिनसम्ममा मान्छेको मृत्यु भइसक्छ। यदि मान्छे चाहिँ रेबिज इन्फेक्टेड छ भने त्यस्तो अवस्थामा प्यारालाइटिक स्टेजमा चाहिँ 4थो दिनदेखि
8औं दिनसम्ममा मान्छेको मृत्यु लगभग कन्फर्म हुन्छ। यो चाहिँ एमसीक्यूमा को लागि इम्पोर्टेन्ट क्वेसन हो कि कुन स्टेजमा अथवा र कुन स्टेजको कतिौं दिनमा चाहिँ मान्छेको मृत्यु हुन सक्छ रेबिजको केसमा। त्यस्तो अवस्थामा हामीले प्यारालाइटिक स्टेज र 4 to 8 डे हो प्यारालाइटिक स्टेजमा मान्छेको मृत्यु हुन सक्छ भनेर हामीले बुझ्नुपर्छ। अब नेक्स्ट हामी कुरा गरौँ यसमा डायग्नोसिसको, अर्थात् यसमा हामी कसरी कन्फर्म गर्छौँ कि वास्तवमा रेबिज नै लागेको हो भनेर। यसमा रहेको चाहिँ हाइड्रोफोबिया जुन चाहिँ सेकेन्ड स्टेजमा देखा पर्छ र हामीले फर्स्ट पोइन्टमै कुरा गर्यौँ कि यो चाहिँ प्याथोगोनोमिक या डायग्नोस्टिक फिचर रहेको छ रेबिजको। त्यसैले हाइड्रोफोबिया इज द डायग्नोस्टिक फिचर अफ रेबिज। त्यस्तै नेक्स्ट रहेको चाहिँ आरएनए टेस्ट। यो लिजा भाइरस भनेको चाहिँ आरएनए भाइरस रहेकोले हामी आरएनए टेस्ट गर्छौँ कन्फर्म गर्नको लागि कि वास्तवमा यो रेबिज भाइरस हो कि होइन, र्याब्डो भाइरस हो कि होइन। त्यस्तै नेक्स्ट रहेको चाहिँ कन्जङ्क्टाइभल बायोप्सी, अर्थात् हामीले कुरा गऱ्यौँ कि मोड अफ ट्रान्समिसनमा कोर्निया ट्रान्सप्लान्टबाट पनि हुन सक्छ। त्यसैले यसको चाहिँ भाइरस चाहिँ कोर्नियामा पनि देखिन सक्छ, आँखाको टिस्युहरूमा। त्यसैले त्यस्तो अवस्थामा हामी कन्जङ्क्टाइभल बायोप्सी गर्छौँ, अर्थात् कन्जङ्क्टाइभाबाट बायोप्सी लिएर चाहिँ हामी एक्जामिन गर्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ नेग्री बडिज। नेग्री बडी भनेको चाहिँ एनिमलको सेलको स्टडी अर्थात् ब्रेन सेलको स्टडी गर्नु हो नेग्री बडी भनेको। अर्थात् जुन जनावरले टोकेको छ, जस्तै कि ब्याटको अर्थात् चमेरोको कुरा गरौँ या डग बाइट कुकुरको कुरा गरौँ, जुन यदि मानव कुकुरले टोकेको छ भने त्यस्तो अवस्थामा हामी कुकुरको ब्रेन टिस्युलाई हामी एक्जामिन गर्न सक्छौँ कि वास्तवमा त्यो कुकुर इन्फेक्टेड थियो कि थिएन। त्यसबाट पनि कन्फर्म हुन्छ र्याबिज लागेको छ कि छैन भनेर। त्यस्तै नेक्स्ट रहेको चाहिँ यसको ट्रिटमेन्टको कुरा। साथीहरू, नो ट्रिटमेन्ट, अर्थात् यो भाइरल डिजिज हो। भाइरल डिजिजको कुनै स्पेसिफिक ट्रिटमेन्ट हुँदैन, तैपनि अरू डिजिजहरूमा चाहिँ कन्ट्रोल गर्न सकिन्छ, तर यो रेबिजको केसमा कुनै ट्रिटमेन्ट छैन। किनभने अघि पनि हामीले कुरा गऱ्यौँ कि यो 100% फ्याटल डिजिज हो, यो लागेपछि मान्छेको मृत्यु फिक्सै हो। त्यसैले यसमा कुनै स्पेसिफिक ट्रिटमेन्ट रहेको छैन। यसमा हामी मुख्य ध्यान दिनुपर्ने कुरा भनेको प्रिभेन्सन हो। यसमा हामी के कसरी प्रिभेन्सन गर्छौँ त्यो हामी हेरौँ। यसमा प्रिभेन्सन गर्ने भनेको वास अफ वुन्ड बाई रनिङ वाटर, अर्थात् यसमा चाहिँ हामी टोकेको अवस्थामा अर्थात् जुन बेला टोक्छ त्यसको चाहिँ 15 मिनटसम्ममा चाहिँ हामीले वुन्डलाई वास गर्नुपर्छ। अर्थात् टोकेको घाउलाई चाहिँ हामीले 15 मिनटसम्म लगातार सफा गर्नुपर्छ रनिङ टेप वाटरले, बगिरहेको टेप वाटरले। त्यस्तै एन्टिसेप्टिक वास, अर्थात् बिना कुनै कन्टामिनेसनको हामी वास गर्छौँ। यसमा हामी एन्टिसेप्टिक पनि प्रयोग गर्न सक्छौँ इन्फेक्सन कम गर्नको लागि। एन्टिसेप्टिक वास गर्नुपर्छ। त्यस्तै टिटी इन्जेक्सन अर्थात् टेटानस टक्सोइड, टेटानसको हामी इन्जेक्सन यसमा लिन सक्छौँ टोकेपछि पोस्ट एक्सपोजरमा। त्यस्तै नेक्स्ट रहेको चाहिँ एन्टिबायोटिक हामी लिन सक्छौँ, किनभने यसमा घाउ भएको हुन्छ जसको कारणले गर्दा इन्फेक्सन हुन सक्छ। इन्फेक्सन बढ्न नदिनको लागि हामी एन्टिबायोटिक प्रयोग गर्छौँ प्रिभेन्सनको रूपमा। ओपन ड्रेसिङ, अर्थात् हामी खुला ड्रेसिङ गर्छौँ। यसमा हामी नो स्टिचेज और सुचरिङ, यसमा हामीले टाँका लाउँदैनौँ। साथीहरू, यो ध्यान दिनु होला, यो एमसीक्यूमा सोध्न सक्ने क्वेसन हो कि रेबिजको केसमा सुचरिङ गर्नुपर्छ कि पर्दैन भनेर सोध्यो भने त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ कि यसमा ओपन ड्रेसिङ गर्नुपर्छ, सुचरिङ चाहिँ गर्नु हुँदैन रेबिजको केसमा। त्यस्तै नेक्स्ट रहेको चाहिँ यसमा भ्याक्सिनेसन। यसको भ्याक्सिनहरू आउँछ साथीहरू, रेबिजको भ्याक्सिन आउँछ र त्यो भ्याक्सिन हामीले युज गर्नुपर्छ प्रिभेन्ट गर्नको लागि रेबिज। र यसको भ्याक्सिनेसनको चाहिँ के कस्तो डोजहरू रहेको छ। पोस्ट एक्सपोजर, अर्थात् मानौँ कि हामीलाई कुकुरले टोकिसकेको छ तर रेबिज भएको छैन भने त्यस्तो अवस्थामा हामीले के गर्ने, हामीले भ्याक्सिनेसन गर्ने पोस्ट एक्सपोजर। र यसमा कति दिनमा भ्याक्सिन लिने, 0 डेज, 3 डेज र 7 डेज, अर्थात् जुन दिन टोक्यो त्यही दिन हामी पहिलो भ्याक्सिन लिन्छौँ। त्यसपछि दोस्रो भ्याक्सिन चाहिँ तेस्रो दिनमा र तेस्रो भ्याक्सिन चाहिँ हामी 7औं दिनमा लिन्छौँ। र यसको डोज चाहिँ कति हो, 0.1 ml, 0.1 ml इन्ट्राडर्मल। यदि आइडी लियो भने 0.1 ml लिनुपर्छ र 2 साइड, अर्थात् हामीले एउटै मानौँ कि आज एउटा ठाउँमा सुई लायो भने अर्को दिन हामीले त्यही ठाउँमा सुई लाउँदैनौँ, नेक्स्ट ठाउँमा लाउँछौँ। त्यसैले 0.1 ml इन्ट्राडर्मल 2 साइड, दुईवटा ठाउँमा चाहिँ हामीले सुई लाउनुपर्छ। र यदि हामीले आइएम प्रयोग गर्यो भने अर्थात् इन्ट्रामस्कुलर दियो भने त्यस्तो अवस्था हामीले टोकेको दिन, त्यसपछि तेस्रो दिन, 7औं दिन र 14औं दिन, अर्थात् आइडी लियो भने हामीले 3 दिन लिनुपर्छ र आइएम लियो भने हामीले 4 दिन लिनुपर्छ, अर्थात् 0, 3, 7 र 14 डेजमा। र यसमा हामीले 0.5 ml लिनुपर्छ, अर्थात् यसको 5 टाइम्स बढी हामीले लिनुपर्छ
आइडी को अर्थात इन्ट्राडर्मलमा 0.1 ml छ भने इन्ट्रामस्कुलरमा 0.5 ml लिनुपर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ प्री एक्सपोजर अर्थात एक्सपोज हुनुभन्दा पहिला अर्थात कुकुरको अर्थात कुनै ऱ्याबिड एनिमल ऱ्याबिज भाइरस लागेको एनिमलको टोकाइभन्दा पहिला पनि हामीले प्रिभेन्सनको रूपमा लिन सक्छौँ। त्यस्तो अवस्थामा हामीले 0 डेज या 7 डेजमा लिन्छौँ। 0 डेज र 7 डेज दुईटैमा लिन्छौँ र त्यसमा हामीले लिने भनेको 0.1 ml नै हो। आइडी लियो भने इन्ट्राडर्मल र यसमा पनि हामीले दुईटै साइटमा लिन्छौँ, दुईवटा साइटमा। त्यस्तै यदि हामी आइएम लियो भने इन्ट्रामस्कुलर लियो भने 0 डेज 7 डेज र थर्ड चाहिँ हामी 2100 दिनमा या 2800 दिनमा लिन्छौँ 0.5 ml। यो सेम डोज रहेको छ 0.5 ml आइएमको लागि, तर यसमा डेज चाहिँ फरक रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ रिएक्सपोजर अर्थात मानौँ कि यो पल्ट हामीलाई कुकुरले टोक्यो र हामीले भ्याक्सिनेसन लियो, त्यसपछि फेरि मानौँ कि अर्कोचोटि पनि कुकुरले टोक्यो भने त्यसलाई हामी रिएक्सपोजर भन्छौँ फेरि पनि अर्थात पटक पटक। त्यस्तो अवस्थामा हामीले 0 डेज र 3 डेजमा लिनुपर्छ दुईवटा डोज र यसमा हामी इन्ट्राडर्मल लिन्छौँ र 0.1 ml लिन्छौँ 2 डोज र 2 साइट। यसमा पनि साथीहरू हामीले जुन केसमा पनि यदि इन्ट्राडर्मल लियो भने दुईवटा साइटमा लिनु पर्दछ, तर रिएक्सपोजरको केसमा दुईटा डोज लिनुपर्छ र पोस्ट एक्सपोजरको केसमा चाहिँ 3टा डोज लिनुपर्छ। नेक्स्ट रहेको छ हाम्रो इम्युनोग्लोबिन। यसमा हामीले इम्युनोग्लोबिन पनि चढाउन मिल्छ साथीहरू, तर चाहिँ WHO को पुरानो गाइडलाइन अनुसार चाहिँ फरक रहेको छ। पुरानो गाइडलाइन अनुसार चाहिँ हामीले 0 डेजमा, त्यस्तै तेस्रो डेजमा, थर्ड डेज, त्यस्तै 7th डेमा, त्यस्तै 14th डेमा, त्यस्तै 28 डेमा र लास्ट चाहिँ 98 डेमा 90th अर्थात 90औं दिनमा चाहिँ हामीले लिनु पर्थ्यो छौट। अर्थात पुरानो WHO गाइडलाइन अनुसार हामीले 6 पटक चाहिँ सुई लिनु पर्थ्यो। 0 दिनमा, तेस्रो दिनमा, 7औं दिनमा, 14औं दिनमा, 28औं दिनमा र 90औं दिनमा चाहिँ हामीले लिनु पर्थ्यो। तर अहिलेको गाइडलाइन अनुसार हामीले डिस्कस गरिहाल्यौँ पोस्ट एक्सपोजरको केसमा, प्री एक्सपोजरको केसमा र रिएक्सपोजरको केसमा के कतिको डोज कुन साइटमा लिनुपर्छ अनि कति लिनुपर्छ भनेर। साथीहरू यो रहेको थियो हाम्रो रेबिज अन्तर्गत अर्थात कम्युनिकेबल डिजिज अन्तर्गतको रेबिजको बारेमा हामीले डिस्कस गर्यौँ र योमा हामीले यो पनि कुरा गर्यौँ कि के कस्तो इम्पोर्टेन्ट पोइन्टहरू रहेको छ, कुन चाहिँ एमसिक्यूमा सोध्न सक्छ र कुन चाहिँ सोधेको छ भनेर हामीले डिस्कस गर्यौँ। यसको प्रिभेन्सन ट्रिटमेन्टको कुराहरू गर्यौँ। साथीहरू कृपया यो भिडियो तपाईहरुलाई राम्रो लागेमा कृपया लाइक गर्नुहोला र साथीहरूसँग सेयर गर्नुहोला जो लोकसेवाको लागि तयारी गरिरहेका छन् र च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला र साथै बेल आइकन थिच्न नबिर्सनुहोला र यो भिडियो बारे केही फिडब्याक छ भने केही सल्लाह सुझाव छ भने कृपया कमेन्ट गर्नुहोला। एन्ड लास्टमा चाहिँ थ्यांक्स फर वाचिङ।